आम हिन्दू धर्मावलम्बीहरूले मान्ने र आस्थाको केन्द्र बनेको भगवान पशुपतिनाथको मन्दिर परिसरमा एउटा श्रद्धाले र पितृहरूको सम्झनामा जुन किसिमले आम श्रद्धालुहरूले बत्ती बालेर दियो बालेर त्यही मृतक आत्माको चाहिँ शान्तिको लागि प्रार्थना गर्ने र भोलिपल्ट सद्भिज गर्ने जुन खालको प्रचलन रहेको छ त्यही क्रममा यसपालि पनि त्यही तयारीको लागि हामी सबै गरेका छौँ। सम्पूर्ण व्यवस्थाहरू सम्पन्न भइसकेको छ, पूर्व तयारीहरू सम्पन्न भइसकेको छ र अब हामीहरू 30 गते र 1 गतेको लागि तयार छौँ। र यस पर्वमा विशेष गरी जुन फुल त्यसपछि अन्न र फलफुलहरू लगायतका चिजहरू चाहिँ मृत आत्माले शान्ति पाओस् र उसको स्मृतिमा जुन चढाइन्छ त्यसको लागि चाहिँ यति धेरै मात्रामा हुन्छ कि हामीलाई मूल रूपमा सरसफाइको लागि चाहिँ विशेष रूपमा हामीहरू सचेत हुनुपर्ने अवस्था रहेको छ। किनभने यत्र तत्र हामीले केही मार्गहरू निर्दिष्ट गरेका छौँ तर ती मार्गहरूभन्दा पनि बाहिर भक्तजनहरूले चाहिँ चढाउनुहुन्छ। त्यसको लागि यसपालि हामी सञ्चार माध्यम या हजुरहरू मार्फत पनि के चाहन्छौँ भने जुन मार्गहरू तोकिएको छ तिनै मार्गमा चढाइदिनु भयो भने हामीलाई सफाइको लागि व्यवस्थापनको लागि सजिलो हुने थियो र हामी सम्पूर्ण आम श्रद्धालु भक्तजनहरूमा त्यो अनुरोध पनि गर्न चाहन्छौँ हजुरहरू मार्फत। र हामीले म यहाँ थोरै के जोड्छु भने यो पशुपति क्षेत्रमा चाहिँ विशेष सरसफाइको अभियान हामीले चलाएको छौँ, सञ्चालन गरेको छौँ। विभिन्न ठाउँमा हामीले अहिले मूलत नेपाल प्रहरी साई नेपाली सेनाबाट यो 7 दिनसम्म नेपाली सेनाको कालीबक्सगंजबाट 7 दिनसम्म उहाँको स्वयंको फोर्सले पनि यो फोहोर मैला जुन आएको छ बाला चतुर्दशबाट उत्पादन भएको छ त्यसलाई निकाल्नलाई कठिन पर्थ्यो, उहाँहरूको सहयोग भएको छ। यसपालि त खेमखेली पनि हुनुहुन्छ, बागमती सफाई अभियान पनि हुन्छ, विभिन्न स्वयंसेवी संस्थाहरू पनि हुनुहुन्छ। त्यसै गरी हामीले पाल सायरको व्यवस्था नेपाल आर्मीबाट सहयोग प्राप्त भएका छौँ र बाँकी नपुग पालहरू हामी उसको तर्फबाट व्यवस्था पनि गर्छौँ। मूलत हामीले त्यो दिन यो आर्यघाटको 1 नम्बर र 2 नम्बर मान्छेहरूको भिड र मुभमेन्ट हुने र लास जलाउनलाई चाहिँ दुईवटा त्यो दिनलाई चाहिँ 1 र 2 गतेलाई हामीले 30 र 1 गतेलाई बन्द गरेका छौँ। अब विशेष त के रहेछ भन्दाखेरि अब आधुनिक पनि भएछ, ग्लोबलाइजेसन पनि जमाना आइसकेछ, मान्छेहरू रातभरि कुर्नुको सट्टा कोही एउटा ब्राह्मण राख्ने 150 बत्ती कुर्दियोस् भन्ने खालको आकाङ्क्षाहरू मान्छेहरूको हुन सक्ने रहेछ। यो खालको अब आजकलको समयलाई म्यानेज पनि गर्नुपर्ने त्यो चिजले गर्दाखेरि हामीले 1000 रुपियाँ लिएर उहाँहरूको बत्तीको व्यवस्था गरिदिएर रातभरि ब्राह्मण राखेर सङ्कल्प गराइदिएर त्यो चिजको पनि व्यवस्था हुन्छ, जसबाट उहाँहरूले अब त शीतको रूपमा शीत कार्तिकै शीत जुन कालो कार्तिकको शीत छ त्यो शीतबाट उहाँहरू बच्न सकोस् भन्ने खालको अवधारणालाई पनि हामीले अगाडि सारिराखेका छौँ र त्यसमा पनि थुप्रै मान्छेहरू सहभागी भइराख्नु भएको छ। यो ट्रायलको रूपमा चाहिँ 1 हप्ता काम गऱ्यौँ, हाम्रो केम्स क्लिनिङको चाहिँ कोर टिम ल्याएर हामीले 1 हप्ता काम गर्दा चाहिँ त्यहाँ ढुङ्गे धारा भएको एउटा एरियामा हामीले गर्दा चाहिँ हामीले के प्रुभ गऱ्यो भने सकिँदो रहेछ। त्यो हुने बित्तिकै चाहिँ तपाईँको हाम्रो अर्जुन धरेलज्यू, राजु अधिकारीज्यू, एलबी भानु शर्माज्यू लगायतका सम्पूर्ण बागमती सफाई अभियानका अभियन्ताज्यूहरूसँग पनि हामीहरूको सम्पर्क भयो र यसलाई चाहिँ अगाडि बढाइहाल्यो। भनिसकेपछि लगभग 1 महिनासम्म हामीहरूले चाहिँ भोलिन्टियरको रूपमा चाहिँ हामीहरूले राम्रोसँग काम गऱ्यौँ। त्यसपछि फेरि हामीलाई के थाहा भयो भने भोलिन्टियर गर्दाखेरि दिनभरि एकदम थाकेर आइएको हुन्छ र गर्दाखेरि 2-3 घन्टा मात्रै काम गरेर चाहिँ सम्भव नहुने भएको भएर त्यो 2-3 घन्टा पनि अत्यन्त आवश्यक छ। हामीले पेड भोलिन्टियर राख्यौँ भने चाहिँ हामीले क्वालिटीको जब निकाल्न सक्छौँ भनेर हामीले सोच्छौँ। त्यसपछि त्यसको केही दिनभित्रै लगभग 28-30 जना चाहिँ हाम्रो साथीहरूले अहिले काम गर्नुभएको छ र हजुरहरूले हेर्न सक्नुहुन्छ 14 वर्ष अगाडिदेखिको ढुङ्गाहरू चाहिँ अहिले ओरिजिनल कलर हामीहरूले अहिले निकाल्दैछौँ।